नमस्कार, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सिभिल अभियन्तामा। म यो न्युमेरिकल लास्ट भिडियोमा राइज एन्ड फल मेथडबाट सल्भ गरेको थिएँ भने अब यो क्वेशन चाहिँ म हाइट अफ इन्स्ट्रुमेन्ट मेथडबाट कसरी सल्भ गर्न सकिन्छ भनेर यो भिडियो लिएर आएको छु। भिडियोलाई लास्टसम्म हेर्नु होला। ओके, सिमिलर क्वेशन छ अगाडिकै। त्यही क्वेशनलाई अब हामी हाइट अफ इन्स्ट्रुमेन्ट मेथडबाट सल्भ गरौँ। हाइट अफ इन्स्ट्रुमेन्ट मेथडको फिल्ड बुक अथवा लेबल बुक चाहिँ यस्तो फर्मेटमा हुन्छ। सिमिलर टु द राइज एन्ड फल मेथड। स्टेसन हुन्छ सुरुमा, ब्याक साइड, इन्टरमिडिएट साइड, फर साइड। त्यसपछि यहाँ चाहिँ राइज र फल लेखे जस्तै हामीले के गर्नु पर्यो, हाइट अफ इन्स्ट्रुमेन्ट लेख्नु पर्यो। अनि त्यस्तै गरी आरएल अनि बिए रिमार्क्स है। यसरी नै सेम तरिकाले चाहिँ हामी लेबल बुक बनाउन सकिन्छ। पहिला लेबल बुक बनाइसकेपछि फर्स्ट टास्क भनेको यहाँ दिएको रिडिङहरूलाई के गर्ने हो, लेबल बुकमा भर्ने है। जस्तो स्टेसन भनेर तपाईँले सुरुको स्टेसन बेन्चमार्क अनि एबिसिडी इएफजिएच आई भनेर लेख्नुहोस्। त्यस्तै गरी ब्याक साइड, इन्टरमिडिएट साइड, फर साइड होइन। यो फिलअप गर्ने तरिकाहरू चाहिँ मैले प्रिभियस भिडियोमा तपाईँहरूलाई बताइसकेको छु। कृपया त्यो भिडियो हेरेर आउनु होला। अब हामी चाहिँ सिधै डाइरेक्ट एचआई निकाल्ने र आरएल निकाल्ने कसरी भन्ने कुरा हेर्छौँ है। ल यहाँ हेर्नुहोस् है, एचआई मेथडले चाहिँ भनेको खास के हो भन्ने कुरा फर्स्टमा हेरौँ अनि बल्ल अगाडि जाउँला है त। यो इन्स्ट्रुमेन्ट यहाँ हेर्नु है, फर्स्टचोटि यो इन्स्ट्रुमेन्टलाई यहाँ सेटअप गर्दाखेरि है, यो इन्स्ट्रुमेन्टलाई यहाँ सेटअप गर्दाखेरि यसको एउटा हाइट अफ इन्स्ट्रुमेन्ट हुन्छ। त्यो भनेको जस्तो एउटा कुनै मिन सी लेभललाई हामीले रिफरेन्स मानौँ। फर इक्जाम्पल एमएसएल यहाँ मिन सी लेभल छ। यो मिन सी लेभललाई चाहिँ रिफरेन्स मानेर यो इन्स्ट्रुमेन्टको यो जुन ब्ल्याक लाइन देखिरहेको छ, यो लाइनलाई के भन्ने, हाइट अफ इन्स्ट्रुमेन्ट भन्नुभयो भने यो हाइट के हुन्छ त, बेन्चमार्क ए बी सी डी चारवटै रिडिङ लिँदाखेरि, चारवटै स्टेसनमा रिडिङ लिँदाखेरि यो हाइट के हुन्छ, सेम हुन्छ। त्यस्तै गरी अब लेभल मेसिनलाई तपाईँले यहाँबाट शिफ्ट गरेर अर्को पोजिसनमा लानुभयो भने यसको पोजिसन फेरि के हुन्छ, यहाँ हेर्नुहोस् त, यो ब्ल्याक लाइनको लेभल के भइरहेको छ, मेन सी लेभलबाट अगाडिको हाइट अफ इन्स्ट्रुमेन्ट भन्दा चाहिँ चेन्ज भएर आएको छ भने डिई र एफको लागि फेरि यही हाइट अफ इन्स्ट्रुमेन्टले के गरिरहेको छ, काम गरिरहेको छ। त्यस्तै गरी अर्को पोजिसनमा हेरौँ, लेभल मेसिनलाई राखेर अर्को पोजिसनमा हेर्नुभयो भने एफजी र एच भन्ने स्टेसनमा लिएको रिडिङमा यो हाइट अफ इन्स्ट्रुमेन्टले काम गरिरहेको छ। त्यस्तै गरी एच र आईमा फेरि यो हाइट अफ इन्स्ट्रुमेन्टले काम गरिरहेको छ भने अब हामी यही टेक्निक युज गर्छौँ। यही हाइट अफ इन्स्ट्रुमेन्ट चाहिँ टेक्निक युज गरेर चाहिँ आरएल निकाल्न सक्छौँ। यहाँ हेर्नुहोस् है। सो फर इक्जाम्पल तपाईँले अब मेन सी लेभलबाट है, यो मेन सी लेभलबाट यो मेसिनको हाइट अफ इन्स्ट्रुमेन्ट निकाल्नु भयो भने है, भनेको मतलब यो पोइन्टको आरएल निकाल्ने, यो ब्ल्याक लाइनको के निकाल्ने, आरएल निकाल्नु भयो भने अब तपाईँले त्यसबाट यो स्टाफ रिडिङ घटाउनु भयो भने ए को आउँछ, यो स्टाफ रिडिङ घटाउनु भयो भने बी को आउँछ, यो स्टाफ रिडिङ घटाउनु भयो भने सी को आउँछ। त्यस्तै गरी यो लास्टको स्टाफ रिडिङ घटाउनु भयो भने डी को आरएल आउँछ। भनेपछि सबभन्दा फर्स्ट टास्क भनेको यो ब्ल्याक लाइनको चाहिँ हामी के गरौँ त, आरएल कम्प्युटेसन गरौँ। त्यसको लागि फर्स्ट बेन्चमार्कको आरएल कति दिएको छ क्वेसनमा, बेन्चमार्कको आरएल 1290 है त। 1290 बेन्चमार्कको आरएल छ। 1290 मा तपाईँले 2.554 भन्ने रिडिङ जोड्नु भयो भने यो ब्ल्याक लाइन जसलाई हामीले हाइट अफ इन्स्ट्रुमेन्ट भनिरहेको छौँ, त्यो हाइट अफ इन्स्ट्रुमेन्टको के आउँछ, आरएल आउँछ अथवा हाइट अफ इन्स्ट्रुमेन्ट नै आउँछ है त। भनेपछि बेन्चमार्क रिडिङमा, बेन्चमार्कको आरएल रिडिङमा यो ब्याक साइड रिडिङ है त, यो इन्स्ट्रुमेन्टबाट लिएको ब्याक साइड रिडिङ एड गर्नुभयो भने यसको हाइट अफ इन्स्ट्रुमेन्ट आउँदो रहेछ होइन। अब यो हाइट अफ इन्स्ट्रुमेन्ट आइसकेपछि अब ए को आरएल निकाल्नलाई तपाईँले के गर्न सक्नुहुन्छ त, यो 1.786 रिड्युस गर्नुभयो भने ए को आरएल आउँछ। हो त्यसरी नै हामी क्यालकुलेसन गर्छौँ। ओके, ल अब हामी टेबलमै गएर क्यालकुलेसन हेरौँ अनि तपाईँहरू क्लियर बुझ्नुहुन्छ। ल ओके, हाइट अफ इन्स्ट्रुमेन्ट मेथडको लेभल बुक यस्तो हुन्छ, मैले भनिसकेँ। त्यस्तै गरी ब्याक साइड, इन्टरमिडिएट साइड, फर साइड है त। अब जति बेला पनि माथिको फिगर हेरिराख्नु पर्दैन। यति फिल बुक यति तपाईँले फिल गर्न सक्नुभयो भने अब माथिको फिगर हेरिराख्नु पर्दैन है त। अब यहाँ हेर्नुहोस्, सुरुमा ब्याक साइड रिडिङ छ। ब्याक साइड रिडिङमा मैले के भनेको थिएँ, यो ब्याक साइड रिडिङमा बेन्चमार्कको आरएल होइन 1290 मा यो 2.554 जोड्नुभयो भने के आउँछ, हाइट अफ इन्स्ट्रुमेन्ट आउँछ। भनेपछि एचआई निकाल्ने के भयो त हामीसँग रिलेसन, एचआई भनेको चाहिँ बेन्चमार्कको आरएल होइन, आरएल अफ बेन्चमार्क अथवा आरएल प्लस ब्याक साइड रिडिङ, ब्याक साइड रिडिङ, आरएल प्लस ब्याक साइड रिडिङ गर्नुभयो भने के आउँदो रहेछ त, हाइट अफ इन्स्ट्रुमेन्ट आउँदो रहेछ। ओके, ल अब यहाँ हेर्नु है त, 1290 मा 2.554 जोडेर 1290 2.55 आयो, हाइट अफ इन्स्ट्रुमेन्ट आयो। अब यहाँ हेर्नुहोस् है, यस पछाडि लिएको रिडिङ जुन इन्टरमिडिएट साइड रिडिङ छ, यो इन्टरमिडिएट साइड रिडिङमा पनि के साइड रिडिङ हो, यसमा पनि के हुन्छ, हाइट अफ इन्स्ट्रुमेन्ट सेम हुन्छ होइन। हाइट अफ इन्स्ट्रुमेन्ट सेम हुने भइसकेपछि अब हामी के गर्छौँ, यही हाइट अफ इन्स्ट्रुमेन्ट युज गर्छौँ। ओके,
1292.55 लाई युज गरेर हामी अघि बढ्छौँ। ल हेर्नुहोस् है, 1292.55 माइनस 1.786 गर्नुभयो भने के आउँछ, यो पोइन्टको आरएल आउँछ 1290.768 आउँछ। अब यस पछाडिको बी भन्ने पोइन्टको आरएल निकाल्नलाई 1292.55 बाट सेम आइटम इन्स्ट्रुमेन्टबाट यो इन्टरमिडिएट साइड 0.912 घटाउनु भयो भने के आउँछ, 1291.642 आउँछ। फेरि सेम 1292.55 बाट 2.982 घटाउनु भयो भने कति आउँछ, 1289.572 आउँछ। ओके, अब यस पछाडिको डी भन्ने स्टेसनको पनि आरएल निकाल्नुपर्छ, किनभने यो डी भन्ने स्टेसनको पनि आरएल यही आइटम इन्स्ट्रुमेन्टबाट आउँछ हैन। भनेपछि डी भन्ने पोइन्टको आइटम इन्स्ट्रुमेन्टबाटै आउँछ भने 1292.55 बाट कति घटाउने, 3.489, त्यहाँको रिडिङ 3.489 हो। 1292.55 बाट 3.489 घटाउनु भयो भने 1289.065 आउँछ। अब यहाँ हेर्नुहोस् है, र यहाँसम्मको हामीले के गर्यौँ, आरएल कम्पिटिसन गर्यौँ। अब यस पछाडि आइटम इन्स्ट्रुमेन्ट के हुँदैछ, चेन्ज हुँदैछ। आइटम इन्स्ट्रुमेन्ट यस पछाडि चेन्ज हुँदैछ भने अब आइटम इन्स्ट्रुमेन्ट यताको यो इन्स्ट्रुमेन्टको लागि आइटम इन्स्ट्रुमेन्ट निकाल्नलाई हामीले कुन डाटाको युज गर्छौँ त, यो डी भन्ने पोइन्टको आरएल युज गर्छौँ। अघि यो पोइन्ट यो यसको आइटम इन्स्ट्रुमेन्ट निकाल्नलाई बेन्चमार्कको युज गरे जस्तै अब यो मेसिनको आइटम इन्स्ट्रुमेन्ट निकाल्नलाई हामी डी भन्ने पोइन्टको आरएल युज गर्छौँ है। भने डी भन्ने पोइन्टको आरएल कति छ, हामीले अघि तल निकालिसक्यौँ। डी भन्ने पोइन्टको आरएलमा यो ब्याक साइड रिडिङ 1.305 जोड्नु भयो भने के आउँछ त, नयाँ आइटम इन्स्ट्रुमेन्ट आउँछ। ओके, अब त्यही कुरा हेरौँ है त। अनि कहाँ फिल गर्ने फिल बुकमा भन्ने कुरा पनि कन्फ्युज हुनसक्छ। हेर्नुहोस् है, 1289.065 माथिको आइटम इन्स्ट्रुमेन्टबाट निकाल्यौँ होइन, यो डाटा माथिकोबाट निकाल्यौँ। अब हामी के गर्छौँ त, यही आइटम इन्स्ट्रुमेन्ट नयाँ फर्म हुँदैछ भनेपछि यो 1289.065 बाट यो ब्याक साइड रिडिङ 1.305 जोडेर 1290.37 नयाँ आइटम इन्स्ट्रुमेन्ट निकाल्छौँ। यसमा केही कन्फ्युजन छ भने माथिको फिगर हेरेर एकचोटि डाउटलाई क्लियर गर्नु होला है त। अब यहाँ हेर्नुहोस् है, 1290.37 नयाँ आइटम इन्स्ट्रुमेन्ट भयो। अब यस पछाडि हामी के गर्छौँ त, सिमिलर माथि गरे जस्तै यो इन्टरमिडिएट साइड रिडिङ घटाउने यो आइटम इन्स्ट्रुमेन्टबाट 1288 पनि आउँछ। त्यस्तै गरी 1290.37 बाट 0.57 घटाउनु भयो भने 1289.79 आउँछ। अब यहाँ फेरि अर्को पनि ब्याक साइड रिडिङ छ भनेपछि यो लेभल बुकमा हेरेर पनि चिनिन्छ, जति बेला पनि माथिको फिगर हेरिराख्नु पर्दैन। यहाँ नयाँ फेरि ब्याक साइड रिडिङ छ भने के गर्नु सक्नुहुन्छ, यो आरएलमा यो ब्याक साइड रिडिङ जोडेर नयाँ आइटम इन्स्ट्रुमेन्ट निकाल्ने। ओके, सिमिलरली माथि गरे जस्तै। त्यसपछि फेरि यो आइटम इन्स्ट्रुमेन्टबाट 1.925 घटाउनुहोस्, यो आउँछ। त्यस्तै गरी फेरि यो आइटम इन्स्ट्रुमेन्टबाट 0.482 घटाउनुहोस्, यो आउँछ। अनि फेरि यहाँ ब्याक साइड रिडिङ छ, त्यही भएर के गर्ने, आरएलमा तपाईँले ब्याक साइड रिडिङ जोड्नु भयो भने यो आइटम इन्स्ट्रुमेन्ट आउँछ। यो आइटम इन्स्ट्रुमेन्टबाट फेरि तपाईँले फर्स्ट साइड रिडिङ घटाउनु भयो भने लास्टको के आउँछ, आरएल आउँछ। ओके, यति आइसकेपछि अब हामी के गर्छौँ लास्टमा, एट लास्ट हामीले अर्थमेटिक चेकको काम गर्छौँ। यहाँ हेर्नुहोस् है, समेसन अफ बिएस 10.124 छ, समेसन अफ एफएस 5.822 छ भने बिएस र एफएसको समेसन घटाउँदाखेरि 4.302 आउँदो रहेछ भने अब हामीले राइज एन्ड फल मेथडमा के गरेका थियौँ, समेसन अफ राइज माइनस समेसन अफ फल गरेका थियौँ। त्यो कुरा चाहिँ यसमा हुँदैन, किनभने यहाँ राइज र फल नै हुँदैन है। त्यही भएर अब अझै अर्को काम के पनि गर्न सक्छौँ अर्थमेटिक चेक गर्नको लागि, लास्ट आरएलबाट फर्स्ट आरएल घटाउँदाखेरि पनि 4.302 आउँछ भनेपछि यसरी नै हामीले लास्टमा अर्थमेटिक चेक भयो भनेर एउटा स्टेटमेन्ट लेखेर यो क्वेसनलाई यही क्लोज गर्छौँ। थ्याङ्क यू। मैले यो क्वेसन प्रिभियस भिडियोमा राइज एन्ड फल मेथडबाट सल्भ गरेको थिएँ भने यो अहिलेको भिडियोमा चाहिँ आइटम इन्स्ट्रुमेन्ट मेथडबाट सल्भ गरेको छु। तपाईँहरूलाई केही प्रब्लम छ भने कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनु होला। लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला। धन्यवाद।